हामीहरू त्यस्तो समयमा बाँचिरहेका छौँ जहाँ विभिन्न कारणले गर्दा अधिकांश किशोर किशोरीहरू निराश देखिन्छन् र उनीहरू जीवन खाली र अर्थहीन भएको महसुस गर्छन्। कसैले त आफ्नो ज्यान लिने समेत गर्छन्, कसैले लागु पदार्थ र मदिरा सेवन गर्छन्। उनीहरूसँग शिक्षा वा कुनै स्रोतको अभाव छैन, तर पनि उनीहरू दुखी छन्। तथ्याङ्क अनुसार 5 मध्ये 1 जना किशोर डिप्रेसनबाट गुज्रदै गरेको पाइन्छ। तर यसको पहिचान गर्ने प्रमुख कारण यसलाई बेलैमा व्यवस्थापन गरी ठिक समयमा निर्मूल पार्ने राम्रो स्ट्र्याटेजी भने विकास हुन सकेको छैन। यस्तो समस्यालाई बेलैमा उपचार गर्न सकिन्छ, तर यस्तो समस्यामा पीडित व्यक्ति र सम्बन्धित परिवार गम्भीर भएको देखिन्न। यसलाई हेलचेक्राई व्यवस्था गरेको देखिन्छ, जुन पछि गएर एकदम घातक हुन जान्छ। घर परिवारमा आफ्नो बच्चाहरू वा कोही पनि खुसी नभएको, सधैँ दुखी देखिरहेको, पहिला जस्तो ठीक नभएको, पीडामा भएको जस्तो महसुस गर्नुभयो भने उसँग कुरा गर्नुहोस्। के कुराले गाह्रो भएको छ, कुन कुराले सताइरहेको छ, अप्ठ्यारो परिस्थितिमा पारिरहेको छ बुझ्नुहोस्। कुनै प्रकारको दुर्व्यवहार भोग्दैछ वा बेवास्ता बदनामीको शिकार भएको छ कि त्यो बुझेर उनीहरूलाई सम्झाएर उचित थेरापी काउन्सिलिङ यानि परामर्शतिर लैजान सक्नुहुन्छ। यसले गर्दा पीडितलाई बलियो र आत्मविश्वासी बनाउन धेरै मद्दत गर्छ र जीवनमा आइलाग्ने कठिन अवस्थासँग लड्ने क्षमता वृद्धि गराउन मद्दत गर्छ। डिप्रेसन वा मानसिक अशान्तिको कारण थुप्रै छन्। एक त अहिलेको आधुनिक टेक्नोलोजीको पनि नकारात्मक असर देखिन्छ। टेक्नोलोजी उपयोगी छ, तर यसले धेरै नोक्सान पनि गर्न सक्दछ। जब कम्प्युटर, मोबाइलका विशेषताहरू, गेमहरू, नकारात्मक कुराहरू, व्यर्थका कुराहरूलाई मनोरञ्जनमा परिणत गर्दछ। यसको मूल जड भनेको यसका व्यर्थका चिजहरूमाथिको भ्रम हो। कुनै पनि व्यक्ति नकारात्मक बाटोतिर लाग्नुको एक प्रमुख कारण उनीहरूलाई माया, सद्भाव, साथ, विश्वासको अभावले पनि हुने गर्दछ। नमस्ते, म सल्भिना भद्राचार्य। स्वागत छ हेल्थ एन्ड वेलनेसमा। अहिलेको युगमा एउटा मुख्य कुरा युवाहरूको जीवनलाई कसरी सरल बनाउने, जीवनमा सकारात्मक तरिकाले कसरी अघि बढ्ने तथा शारीरिक र मानसिक स्वस्थता कायम राख्न के कस्तो कुराहरूमा ध्यान दिनुपर्छ भन्ने हो। अहिलेको युगमा धेरै जसो व्यक्तिहरू शारीरिक र मानसिक अशान्तिबाट गुज्रिरहेका छन्। शारीरिक रूपमा बिमारी भयो भने डाक्टर कहाँ देखाउन जान्छौँ, जचाउँछौँ, निको गराउँछौँ, तर मानसिक रूपमा कोही अशान्त छ भने उसले धेरै समय यो कुरा आफूभित्र राखिरहेको हुन्छ। मुख्य कारण मनोवैज्ञानिक अर्थात् साइकोलोजिकल रिजन्स र अरू विभिन्न कारण हुन सक्छ। उसलाई थाहा हुँदैन कि मानसिक अशान्ति र गलत जीवनशैलीले उसको स्वास्थ्यमा, दैनिक क्रियाकलापमा कति नराम्रो असर गरिरहेको हुन्छ। यसको मुख्य कारण के हुन सक्छ र यसलाई सही दिशामा ल्याई आफ्नो जीवनलाई कसरी सकारात्मक रूपमा सन्तुलन गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ डाक्टर विवेक सिंह। नर्मली फिजिकल हेल्थ र मेन्टल हेल्थको कुरा गर्दाखेरि हामीले मान्छे स्वस्थ रहनको लागि के गर्ने भन्दाखेरि चाहिँ हामी रोग नलाग्ने भन्छौँ। अनि रोग नलाग्ने भन्नाले हामीले अहिले जुन हामीले समाजमा देखिरहेको रोगहरू, डायबिटिज, प्रेसर, अब हार्ट एट्याकहरू भयो, योसँग मात्रै फोकस गरिरहेको हुन्छौँ। तर अहिले चाहिँ त्योभन्दा म्याक्सिमम रोगहरू चाहिँ हामी मेन्टलसँग रिलेटेड रोगहरू राखिरहेको छ हामीलाई। अहिले मेनली फोकस गर्दाखेरि चाहिँ अहिलेको यङस्टरहरू, युथहरूमा चाहिँ मेन्टलसँग रिलेटेड अनि फिजिकलसँग रिलेटेड दुइटै मिक्स भएको कारणले गर्दाखेरि चाहिँ अब यो फिजिकल हेल्थ र मेन्टल हेल्थ कति सम्बन्धित छ र यिनीहरूको कति इन्टरलिङ्क भएको छ भन्ने कुरा चाहिँ आजसम्ममा सायद त्यति एक्सप्लोर हामीले गर्न सकेको छैनौँ। त्यही कारणले पनि होला सायद एकातिर फिजिकल हेल्थलाई फोकस गर्दैछौँ, अर्कोतिर चाहिँ मेन्टल हेल्थलाई फोकस गरिरहेको छौँ। अनि यो फिजिकल हेल्थ र मेन्टल हेल्थलाई छुट्टै लाँदाखेरि चाहिँ हामीले यसलाई जोड्नु नसक्दाखेरि चाहिँ अहिले पनि धेरै मानिसहरू चाहिँ हामीले हेल्दी हुन सकेको छैनौँ। किनकि हेल्थको डेफिनेसन गर्दाखेरि कोही मान्छे फिजिकलमा फोकस भइरहेछ, कोही मान्छे मेन्टलमा फोकस भइरहेछ। र अहिलेको युथलाई हेर्ने हो भने चाहिँ म्याक्सिमम युथ अहिले 16 देखि 25 इयर्सको युथहरू चाहिँ अहिले डिप्रेसन, फ्रस्ट्रेसन, सुसाइड अनि यस्तै मेन्टल रोगहरूसँग चाहिँ ग्रसित छन् र उनीहरू इभन फिजिकल्ली पनि हेल्दी छैनन् र मेन्टली पनि उनीहरू हेल्दी हुन सकेको छैन। म एज अ मेडिकल डक्टर मैले मेडिकल डिग्री लिँदै गर्दाखेरि मलाई पनि एउटा
कन्टिन्युअस पढ्नुको कारणले होला, धेरै बेर बस्दाखेरि होला, मलाई पनि ब्याक पेनसँग रिलेटेड, मसलसँग रिलेटेड प्रब्लम्सहरू स्टार्ट भएको थियो। त्यो स्टार्ट हुँदा मैले नेपालमा धेरै ठाउँ पनि देखाएँ, नेपालमा मात्रै नभएर मैले इन्डियामा र युएसमा पनि केही डक्टर्सहरूलाई चाहिँ त्यो रोगको बारेमा कन्सल्ट गरेका थिएँ। अनि कन्सल्ट गर्दा चाहिँ मेरो पोस्चर चाहिँ, मेरो बडीको पोस्चर्सदेखि लिएर मैले पेनमा चाहिँ मेरो डे टु डे लाइफमा नै त्यो पेन चाहिँ कन्टिन्यू हुन गयो। हरेक दिन मैले पेन किलर खानु पर्थ्यो र अनि हरेक दिन पेन किलर खाँदा मैले 2 इयर्ससम्ममा चाहिँ त्यो पेन किलरलाई कन्टिन्यू गर्दै लगेँ। अनि पेन किलरको नराम्रो साइड इफेक्टहरू पनि हुन्छ, किडनीलाई इफेक्ट गर्न सक्छ, अथवा त्यसले चाहिँ हाम्रो बडीको जुन फिजियोलोजी छ, हाम्रो बडीको काम गर्ने तरिका छ, त्यसलाई पनि इफेक्ट गरिरहेको हुन्छ। सो मैले चाहिँ त्यो चिजबाट निस्किनुको लागि चाहिँ धेरै कोसिस गरेँ, तर सकिनँ, किनकि म चाहिँ लगभग 2 इयर्ससम्ममा चाहिँ एउटा पेन किलर डिपेन्डेन्ट पर्सन भइसकेको थिएँ। अनि त्यो कारणले गर्दा मैले युएसको केही रिमेटोलोजिस्ट डक्टर्स अनि अरू डक्टर न्युरोलोजिस्टहरूसँग पनि कन्सल्ट गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ सर्टन मेडिसिन चाहिँ लङ टर्म कन्टिन्यू गर्नुपर्छ, तर त्यसको साइड इफेक्ट्सहरू धेर छ भन्ने कुराहरू आयो। अनि एउटा यस्तो स्टेज आयो जतिखेर चाहिँ म लगभग कम्प्लिटली नियरली बेड रिडन हुन पुगेँ। सो बेड रिडन हुँदाखेरि चाहिँ मैले एज अ मेडिकल स्टुडेन्ट मैले एउटा बुक पनि पब्लिस गरिसकेको थिएँ त्यतिखेर, जुन बुक चाहिँ युएसबाट र जर्मनीबाट एप्रिसिएसन भइसकेको थियो, र इन्डियाको 130वटा कलेजमा चाहिँ कोर्स बुकको लागि पनि मैले एप्रिसिएसन पाइसकेको थिएँ। यो चाहिँ मैले 26 इयर्समा गरेको हुनाले यङ्गेस्ट एजमा एज अ मेडिकल स्टुडेन्ट मैले 420 पेजको एउटा सिङ्गल अथर बुक निकालिसकेको थिएँ। र त्यो निकालिसक्दा पनि एट द एन्ड चाहिँ मैले एमबिबिएस डिग्री सकिसक्दाखेरि चाहिँ मेरो लाइफको करियरको 2 इयर्स चाहिँ मैले हल्ट गर्नुपर्ने भयो, किनकि यहाँ सकाउने बित्तिकै, एमबिबिएस सकाउने बित्तिकै इन्डियामा चाहिँ धेरै स्टेटहरूमा गएर क्लासेसहरू लिन्थेँ मेडिकल सम्बन्धी। त्यो हुँदाखेरि मैले त्योभन्दा बाहिर पनि विभिन्न देशको, एसियाको विभिन्न देशको स्टुडेन्टहरूलाई चाहिँ क्लास लिने गर्थेँ। अनि त्यो लिँदाखेरि चाहिँ मलाई के फिल भयो भने म चाहिँ क्लास लिने पोजिसनमा पनि थिइनँ, किनकि म एज अ डे टु डे पेनसँग बाँचिरहेको थिएँ, र पेन हुने बित्तिकै फिजिकल पेन चाहिँ अल्टिमेटली हाम्रो मेन्टल हेल्थलाई इफेक्ट गरिरहेको हुन्छ, किनकि एभ्री डे पेनसँग बाँच्नु र पेनसँग त्यो डे टु डे पेन किलर खाँदाखेरि चाहिँ कता न कता म चाहिँ इभन मोर प्रोन टु डिप्रेसनतिर जाँदैछु कि जस्तो लागिरहेको थियो। सो त्यसले गर्दा चाहिँ हेल्थ धेरै नै इफेक्ट भइरहेको हुनाले मैले चाहिँ अब मैले करियरमा केही ब्रेक लिनुपर्छ भनेर 1 इयर मैले त्यहाँ काम इन्डियामा बसेँ। अनि अरू कन्ट्रीमा गइसकेपछि फेरि ब्याक टु नेपाल आएँ। नेपाल आइसकेपछि अब अल्टरनेटिभ थेरापी के हुन्छ र नेचुरल, मैले चाहिँ नेचरसँग कसरी कम्प्याटेबल हुने, मैले रोगलाई चिन्नुभन्दा बेस्ट चाहिँ मैले आफ्नो बडीलाई कसरी चिन्ने भन्नेतिर फोकस हुन थालेँ। सो त्यसपछिको लगभग 1.5 वर्ष चाहिँ सिटीभन्दा टाढा गएर 1.5 वर्ष चाहिँ मैले टोटली आफूलाई नेचरसँग कसरी कम्प्याटेबल गर्ने र आफूलाई नेचरले जसरी आफ्नो जिउलाई कम्प्याटेबल लिन्छ र मैले त्यो जिउलाई चाहिँ त्यसरी नै छोड्नु सिकेँ। र गर्दै गर्दै मैले 9 मन्थ्सदेखि 10 मन्थ्सको ड्युरेसनमा यो अहिलेको जुन म्याटेरियलिस्टिक वर्ल्ड छ त्यसलाई चाहिँ छोडेर मैले स्पिरिचुअल र मेडिटेसन र योगा यो सबैलाई कम्बाइन गर्दै अल्टरनेटिभ थेरापीलाई कम्बाइन गर्दै लाँदाखेरि चाहिँ 9 महिनापछि चाहिँ कम्प्लिट 9 मन्थ्सपछि चाहिँ मैले पेन किलर मैले ड्रप गरेँ। पेन किलर ड्रप गरिसकेको 3 महिनादेखि 4 महिनापछि चाहिँ मेरो बडीमा नर्मल प्रोग्रेसहरू हुँदै आयो। जुन मेडिकल साइन्सले चाहिँ यो रोग अथवा यो पेन कन्टिन्यू हुन्छ र मेडिसिनले मात्रै निको हुन्छ, अरू कुनै पनि उपाय छैन भन्ने त्यो एउटा उनीहरूले राखेको कुरालाई चाहिँ मैले रङ प्रुभ गर्न सकेँ, किनकि त्यतिखेर चाहिँ म लगभग नर्मल भइसकेको थिएँ। र अन्तिम समयमा यतातिर आएर चाहिँ मैले आफ्नो बडीलाई चाहिँ फेरि ब्याक नर्मल कसरी गर्न सकिन्छ भनेर मैले फेरि 1 इयर चाहिँ कन्टिन्यू गर्दा चाहिँ मैले 1 वर्षपछि चाहिँ कम्प्लिट त्यही ब्याक स्टेजमा मैले आफूलाई चाहिँ ल्याउन सकेँ। सो यो ल्याउँदाखेरि चाहिँ मैले यो क्रममा धेरै यङ स्टुडेन्ट्सहरू, किनकि मैले पढाउने बेलामा नेपालमा पनि मैले लगभग धेरै ठाउँ नेपालको पश्चिम एरियातिर र तराई एरियातिर पनि धेरै क्लासेसहरू लिने गर्थेँ, लोकसेवाको क्लासेसहरू। सो त्यहाँ चाहिँ उनीहरूलाई देखिने समस्याहरूबारे, उनीहरूको प्रब्लमहरूबारे, अनि अहिलेको युथहरूमा देखिने म्याक्सिमम प्रब्लम भनेको चाहिँ उनीहरू डिप्रेस छ, फ्रस्ट्रेटेड छ, अनि उनीहरूको जुन फिजिकल हेल्थ छ त्यो हेल्थ पनि बिग्रिरहेको छ र मेन्टली पनि उनीहरू स्टेबल छैन। र यो मेन्टल र फिजिकल स्टेबल नभएको कारणले गर्दा उनीहरू आफ्नो लाइफमा पनि सक्सेस भइरहेको छैनन्। अनि यो सक्सेस कसरी ल्याउने भन्दाखेरि चाहिँ किनकि हाम्रो एजुकेसन सिस्टममा पनि खराबी छ, हाम्रो एजुकेसन सिस्टममा पनि कुनै डिग्री लिनको लागि मात्रै पढिरहेको छ। अहिले रिसेन्टली युकेमा भएको एउटा रिसर्चले चाहिँ मोर देन 80% मान्छे, 86 to 87% मान्छे चाहिँ एउटा रिसर्चमा गरिएको एउटा रिसर्चमा चाहिँ उनीहरू चाहिँ ब्याकसँग रिलेटेड प्रब्लम र स्पाइनसँग रिलेटेड, मसलसँग रिलेटेड प्रब्लमसँग चाहिँ लडिरहेका छन्। त्यो एउटा सानो रिसर्च मात्रै थियो। त्यसमा पनि म्याक्सिमम युथहरू चाहिँ 16 to 24 इयर्ससम्मको युथलाई चाहिँ त्यो समस्या देखिएको छ भने अब यो युथमा देखिने किन समस्या देखियो भन्नाले चाहिँ अहिलेको हामीले 24 आवर्स ड्युरेसनमा चाहिँ मोस्ट अफ द टाइम हामी चाहिँ ग्याजेट्स अथवा मोबाइल्स अथवा ल्यापटप
यस्तो यस्तो चिजमा चाहिँ हामी कम्प्याटिबल आफूलाई कम्प्याटिबल हुनु खोजेर उनीहरूसँगै बसिरहेको हुन्छौँ र त्यो हुँदा चाहिँ के भनिन्छ भने हाम्रो शरीरको हाम्रो मस्तिष्क अथवा ब्रेन को वेट भनेको लगभग 12 पाउन्ड्स हामीले स्ट्रेट एउटा नर्मल पोजिसनमा राख्दाखेरि 12 पाउन्ड्स हुन्छ भने हामीले अलिकति लिन गर्दाखेरि 15 डिग्री लिन गर्दा चाहिँ त्यही 12 पाउन्ड्स चाहिँ 26 पाउन्ड भएर जान्छ अझै धेरै लिन गऱ्यौँ भने 40 पाउन्ड भएर जान्छ र म्याक्सिमम 60 पाउन्डसम्म जानु सक्छ सो 60 पाउन्ड भन्नाले एउटा टाउकोको भार भनेको 12 पाउन्डको टाउकोको भार चाहिँ हामी 5 टाइम्स इन्क्रिज गर्दैछौँ हामीले 24 आवर्समा 16 घण्टा त्यसरी चलाइराख्दाखेरि चाहिँ हामीले 60 पाउन्ड्स वेट चाहिँ 16 घण्टासम्म बोकिरहेको छौँ र त्यो 60 पाउन्ड वेट बोक्नुको लागि चाहिँ हाम्रो स्पाइनले सक्दैन र स्पाइनसँग रिलेटेड मसल्सहरू चाहिँ हामी कमजोर हुँदै जान्छ र त्यहाँ चाहिँ चोट पर्दै जान्छ अनि त्यो चोट परेको हुनाले स्पाइनसँग रिलेटेड हाम्रो पछाडितिरको मासुहरू मांसपेशीहरू सबै विक हुँदै जान्छ र त्यो विक भएको कारण फेरि अगाडितिर पेटतिरको मासुमा पनि समस्या आउन सक्छ त्यो चाहिँ एब्डोमेनको मसल्सहरूमा पनि समस्या आउँछ र त्यो समस्याले फेरि हाम्रो एब्डोमेनको मसलले हाम्रो छातीसँग श्वास प्रश्वाससँग रिलेटेड हाम्रो ब्रेथ गर्ने अथवा श्वास फेर्न सक्ने शक्तिलाई पनि कमजोर बनाउँदै जान्छ फेरि श्वास फेर्न सक्ने कमजोर भयो भने शक्ति कमजोर भयो भने चाहिँ त्यसले हाम्रो शरीरमा फ्याँक्नु सक्ने अक्सिजन फ्याँक्नु सक्ने एयर हामीले शरीरलाई दिने हाम्रो शरीरका विभिन्न कोशिकाहरूलाई दिने अक्सिजनहरू अथवा कोशिकाहरूलाई दिने ती न्युट्रिएन्ट्सहरूलाई चाहिँ कमी हुँदै जान्छ र हाम्रो होल शरीरलाई चाहिँ त्यसरी इफेक्ट गरिरहेको छौँ सो एउटा मोबाइल र टेक्नोलोजीसँग रिलेटेड मात्रै गर्दा पनि हामी हरेक रोगलाई चाहिँ लिङ्क अप गर्दैछौँ त्यो सँगसँगै फेरि अहिले आएको सेडेन्टरी लाइफस्टाइल किनकि ग्याजेट्स मोबाइल चलाउँदाखेरि कोही पनि फुटबल खेल्दा पो ग्राउन्डमा गएर खेल्छन् तर कोही पनि मोबाइल ग्याजेट्स त मुभमेन्ट गर्नु पर्दैन सो सेडेन्टरी लाइफस्टाइल भइरहेको छ त्यसमाथि हाम्रो फुडमा हामी बिहानदेखि बेलुकासम्ममा पोइजन मात्रै युज गरिरहेको छौँ पानीमा पनि पोइजन छ फुडमा खाने एडल्ट्रेसन छ फुडमा पनि त्यही एडल्ट्रेसन छ हामीले युज गर्ने अक्सिजनमा एडल्ट्रेटेड छ एफेक्टेड पोल्युटेड छ सो हामीले युज गर्ने एभ्रीडे जे युज गरिरहेको छौँ हामीले युज गर्ने फेसियल अब कुनै पनि कस्मेटिक्सहरू छ त्यसमा पनि त्यो पनि प्योर छैन त्यसमा पनि पोल्युटेड छ सो यो पोल्युटेड हामीले लाइफस्टाइल हामीले चाहिँ नेचुरल लाइफस्टाइललाई छोडेर चाहिँ फुल्ली पोल्युटेड लाइफस्टाइलमा मुभ गरिरहेको छौँ र यो हामीलाई थाहा पनि छैन किनकि हामी जसरी यो टेक्नोलोजी ग्रो हुँदैछ त्यो टेक्नोलोजी अनुसारले हामी आफूलाई त्यो टेक्नोलोजीसँग मिसाउन खोज्दैछौँ तर अल्टिमेटली त्यही टेक्नोलोजीको लागि हामीले ठुलो रिभेन्ज हामीले आफ्नो कम्पेन्सेट गरिरहेको छौँ हाम्रो बडीलाई हाम्रो फिजिकल हेल्थलाई हाम्रो मेन्टल हेल्थलाई चाहिँ कम्पेन्सेट गरिरहेको छौँ सायद त्यो कारण पनि होला अहिले युथहरूमा धेरै डिप्रेसन सुसाइड फ्रस्ट्रेसन्स कोही पनि युथहरू मोटिभेटेड हुन नसक्ने कारण स्कुल्समा धेरै ड्रग एडिक्सन्सहरूको कुरा आइरहेको छ र कुनै पनि स्कुल्सले त्यो ड्रग एडिक्सन हटाउनको लागि रिह्याब स्टार्ट गर्ला अथवा त्यसलाई चाहिँ स्ट्रिक्ट मोनिटरिङ गर्ला र मोनिटरिङ र स्ट्रिक्टनेस मोनिटरिङ गरेर स्ट्रिक्टनेस क्रिएट गरेर अथवा रिह्याब सुरु गरेर रिह्याबसँग लिङ्कअप गराएर यसको सोल्युसन त हुनेवाला छैन यसको सोल्युसन हुनुको लागि हामीले यो नेचरसँग हामीले प्रकृतिसँग हाम्रो शरीरलाई कम्प्याटिबल बनाउन सक्यौँ भने मात्रै यो पोसिबल छ हामीले टेक्नोलोजीलाई मात्र फोकस गऱ्यौँ भने चाहिँ यो पोसिबिलिटी पनि छैन र अहिले यही विचारसँग रिलेटेड कुरा आउँदाखेरि चाहिँ अहिले रिसेन्टली हामीले धेरै वर्षदेखि यो वर्कआउट पनि गर्दैछौँ र अहिले आएर चाहिँ हामीले समबोधि भन्ने एउटा कन्सेप्ट छ समबोधि भनेको चाहिँ यो हामीले डिफ्रेन्ट चिजलाई डिफ्रेन्ट सेक्टर मेडिकल हुनसक्छ एस्ट्रोलोजी हुनसक्छ अथवा इन्जिनियरिङ हुनसक्छ त्यो सबै चिजलाई चाहिँ सिम्प्लिफाई गरेर कसरी लाने र मेन भनेको हाम्रो लाइफको गोल भनेको चाहिँ हामीले जीवनलाई चाहिँ कसरी सरल रूपमा जिउन सक्ने भन्ने खालको कन्सेप्टबाट चाहिँ हाम्रो एक्सन सुपरस्टार निखिल उप्रेती उहाँले चाहिँ एउटा यो कन्सेप्ट क्रिएट गरेर अगाडि बढाउनु भएको छ र यो कन्सेप्टमा हामी वर्कआउट गर्दैछौँ अहिले पनि हामीले अब केही समयमा चाहिँ त्यसका वर्कसपहरू गरेर चाहिँ यसलाई चाहिँ कसरी बेस्ट गराउन सकिन्छ र युथलाई टार्गेट गरेर चाहिँ यसलाई चाहिँ भोलिको दिनमा हामीले यो कन्ट्रीको युथहरूलाई चाहिँ एउटा अर्कै एरियामा जुन एरिया चाहिँ हामी नेचरसँग कम्प्याटिबल होस् त्यो एरियामा चाहिँ कसरी लान सकिन्छ भन्ने कुरामा चाहिँ हामी फोकस भइरहेको छौँ र अहिले पनि मेरो मेन टार्गेट भनेको चाहिँ स्कुल्स कलेजेस किनकि स्कुल्स र कलेजेस भनेको चाहिँ कुनै पनि स्टुडेन्टको लाइफ डिटरमाइन गर्ने मेन सेन्टर चाहिँ स्कुल र कलेजेस हो र स्कुल र कलेजेसमा चाहिँ यो एजुकेसन सिस्टममा अलिकति परिवर्तन ल्याएर हामीले त्यसमा चाहिँ नेचरसँग कम्प्याटिबल हुने मोरल एजुकेसनहरू र हेल्थसँग रिलेटेड लाइफस्टाइलसँग रिलेटेड मेन्टल हेल्थसँग रिलेटेड र फिजिकल हेल्थसँग रिलेटेड कुराहरूलाई हाम्रो करिकुलममा इन्क्लुड गराउन सक्यौँ भने चाहिँ भोलिको दिनमा आज हुन सक्दैन र मेबी 1 डिकेड पछि 10 वर्षपछि चाहिँ त्यो चिजलाई चाहिँ हामीले डिफ्रेन्ट मोडमा ल्याएर एउटा आउटकम चाहिँ क्रिएट गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ अर्को कुरा चाहिँ हामीले दिनभरिमा 24 आवर्समा हामीले टेक्नोलोजीसँग चाहिँ कति समय बिताउँदैछौँ र नेचरसँग कति समय बिताउँदैछौँ त्यसमा पनि डिटरमाइन गर्छ किनकि सकेसम्ममा हामीले नेचरसँग समय बिताउनुको मतलब स्टिल अहिले हामीले फिल गरिरहेको होला कतै चिज अहिले हामीले कुनै पनि नेचुरल चिजमा गएर अथवा नेचुरल
कुनै मेबी भनौँ ट्रेकिङ जाँदाखेरि अथवा नेचुरल कुनै पनि स्पोर्ट जाँदाखेरि चाहिँ हामीलाई त्यो नेचरले चाहिँ हाम्रो बडीलाई चाहिँ तान्छ, त्यहाँ हामीलाई एकछिन बस्नु चाहिँ रमाइलो लाग्छ। तर त्यही चिज हामी जब त्यो चिज हामीसँग थियो त्यो चिजलाई चाहिँ हामीले इग्नोर गरेर बसिरहेको थियौँ। मेडिटेसन र योगाको कन्सेप्ट जहिले अहिले बल्ल मान्छेले बुझ्दैछन् भने यो कन्सेप्ट त हाम्रो इस्टर्न सिभिलाइजेसनले चाहिँ हजारौँ वर्ष अगाडि चाहिँ मेडिटेसन र योगाको इम्पोर्टेन्स दिइसकेको छ। तर यो चिजलाई चाहिँ हामीले इग्नोर गऱ्यौँ र वेस्टर्नरहरूले यही चिजलाई चाहिँ विभिन्न टर्मिनोलोजी दिएर चाहिँ यो चिजलाई चाहिँ एक्सेप्ट गर्यो र उनीहरूले एडप्ट गर्यो, हामीले इग्नोर गऱ्यौँ र उनीहरूले एडप्ट गरिसकेपछि अनि बल्ल हामीलाई इम्पोर्टेन्स थाहा भयो र अहिले हामी बल्ल त्यो इम्पोर्टेन्सलाई फेरि हामी एडप्ट गर्नेतिर लागिरहेको छौँ। सबभन्दा सुरुमा रोग निको हुनुको लागि त मेन्टली स्ट्रङ हुनु जरुरी छ र यो मेन्टली स्ट्रङ हुने भनेको फेरि साइकोलोजिकल एस्पेक्टहरूबाट हेर्दाखेरि चाहिँ इभन एभ्री ब्रान्च अफ मेडिसिन चाहिँ इक्वली इम्पोर्टेन्ट छ। कुनै रोगको लागि एलोप्याथी इम्पोर्टेन्ट होला, कुनै रोगको लागि आयुर्वेद इम्पोर्टेन्ट होला। इभन होमियोप्याथी जस्तो मेडिसिन जुन चाहिँ जर्मन सिस्टमकोबाट डक्टरबाट चाहिँ स्टार्टिङ हुँदै गयो, त्यसपछि त्यहाँबाट विभिन्न थ्योरीहरू आयो। पोटेन्सियलाइजेसन थ्योरी भन्छ, डिजिजलाई ट्रिट गर्ने भन्दा पनि मान्छेलाई ट्रिट गर्नुपर्छ भन्छ र यो कतिवटा मान्छेले यसलाई एक्सेप्ट पनि नगर्ला। तर स्टिल होमियोप्याथीले धेरै रोगहरू निको पारेको छ, इभिडेन्स छ। किनकि इभिडेन्स किन छ भने हामीले एलोप्याथी मेडिसिनले माइक्रोस्कोपिक फिचर अथवा कुनै पनि इभिडेन्स बेस्ड कुरा गर्दाखेरि इभिडेन्स बेस्डकै आधारमा चाहिँ मेन्टल्ली अथवा हामीले चाहिँ मानसिक रूपमा पनि कुनै पनि मान्छेसँग चाहिँ मानसिक रूपले स्ट्रङ भयो भने चाहिँ रोग निको हुन्छ भन्ने पनि इभिडेन्स प्रुफ भएको हुनाले चाहिँ डिफ्रेन्ट मेडिकल सिस्टम डिफ्रेन्ट मेडिसिनको पनि आफ्नै भ्यालु छ। सँगसँगै हामीले मेडिसिनसँग नेचरसँग एडप्ट हुनुको लागि चाहिँ हामीले मेडिटेसन योगा हामीले कति समय नेचरसँग बिताइरहेको छौँ र कतिसँग टेक्नोलोजीसँग बिताउँदैछौँ, ह्युमन इन्टरपर्सनल कम्युनिकेसन कति गरिरहेको छौँ र दिनभरिको हामीले खाने चिज र लगाउने चिजमा चाहिँ कति नेचुरल चिजहरू छ। हामीले दिनमा पहिलाको मान्छेहरूले नेचरसँग कम्पेटेबल गर्थ्यो। मुखमा कुनै कस्मेटिक लगाउनु पऱ्यो भने पनि नेचुरल हुन्थ्यो। तर अहिले आएर हामी कस्मेटिक पनि हाम्रो लागि प्योर छैन, किनकि त्यसमा पनि एडल्टरेटेड छ। खाने भात दाल तरकारी एडल्टरेटेड छ। हामीले बजारमा जाँदाखेरि हामीले लिने अक्सिजन एडल्टरेटेड छ। कुनै वस्तु किन्यौँ र लुगा लगायौँ भने त्यो लुगामा पनि इभन एडल्टरेटेड छ। कुनै पनि चिज हामीले चाहिँ नेचरसँग कम्पेटेबल कामै गरिरहेको छैनौँ। त्यो कारणले पनि होला कि अहिले आएर चाहिँ 10 वर्ष 15 वर्ष अगाडि हेर्ने हो र आज हेर्ने हो भने चाहिँ ह्युमन बिङ टेक्नोलोजीको हिसाबमा धेरै अगाडि पुगिसकेको छ। तर हामीले खुसीको हिसाबमा अथवा हामीले सेटिस्फ्याक्सनको हिसाबमा तर रियल लाइफ जिउनु पर्ने हिसाबमा चाहिँ हामी त्यति नै तल झरिरहेका छौँ। अनि यो कम्प्याटिबल मिलाउनु नै लाइफको मुख्य उद्देश्य हो र कुनै पनि व्यक्तिले यदि यो लाइफलाई चाहिँ ब्यालेन्स गर्न सक्छ भने यो कम्प्याटिबिलिटी अथवा टेक्नोलोजी भर्सेस नेचरलाई चाहिँ ब्यालेन्स गरेर आफ्नो लाइफलाई अगाडि बढाउन सक्छ भने त्यो चाहिँ सबभन्दा बेस्ट तरिका चाहिँ त्यही हो। र त्यो सिक्ने तरिका भनेको चाहिँ आजको भोलि त अभियसली आउँदैन। सो त्यो चाहिँ सर्टन टाइम लाग्न सक्छ। तर हाम्रो मेन गोल भनेको चाहिँ टेक्नोलोजीलाई र नेचरलाई चाहिँ सँगसँगै कसरी लाने भन्ने गोल हो। र हामीले अब आउने जेनेरेसनलाई सिकाउने भनेको पनि टेक्नोलोजी र नेचरलाई चाहिँ सँगसँगै कसरी लान सक्छौँ भन्ने सिकाउने हो। त्यो गर्न सकेमा भोलिको दिनमा चाहिँ आजको युथले चाहिँ भोलि एउटा लाइफ कसरी जिउने र लाइफको मिनिङ के हो भनेर बुझ्छ र सायद त्यो बुझिसकेपछि अहिले जुन समस्या आइरहेको छ हाम्रो समाजमा त्यो समस्या पनि कम हुँदै जान्छ जस्तो लाग्छ। हामीले अहिले मेडिसिनहरू युज गर्दाखेरि कतिवटा मेडिसिन युज गर्दाखेरि कुनै पनि मेडिसिन जुनसुकै मेडिसिन हामी युज गर्छौँ त्यो मेडिसिनको चाहिँ पोजिटिभ सँगसँगै त्यसको केही साइड इफेक्ट्सहरू पनि हुन्छ र जुन चाहिँ हामीलाई थाहा हुनु पनि सक्छ र नहुनु पनि सक्छ। र कुनै पनि मेडिसिन लङ टर्म युज गर्दाखेरि चाहिँ शरीरमा धेरै लामो समयसम्म युज गर्दाखेरि चाहिँ त्यसले नै कुनै न कुनै असर पारिरहेको हुनसक्छ। त्यसकै लागि हामी सायद डक्टरसँग परामर्श लिएर डक्टरले भनेको साइड इफेक्ट्सहरूलाई याद गरेर मेडिसिन कति समयसम्म युज गर्ने र कति समयसम्म नयुज गर्ने भन्ने कुरा निर्धारण गरिन्छ। जस्तो हामीले युज गरिरहेको पेन किलर्सहरू छ यो पनि हामीले डक्टरसँग नसोधिकन युज गऱ्यो भने पनि यसले पनि सर्टन टाइमपछि चाहिँ हाम्रो शरीरका विभिन्न अङ्गहरूलाई असर पार्छ, किडनीलाई ड्यामेज पार्न सक्छ अथवा हाम्रो पेटलाई असर पार्न सक्छ। ग्यास्ट्रिकसँग रिलेटेड ग्यास्ट्रिक जुसलाई चाहिँ ग्यास्ट्रिक पेप्टिक अल्सरहरू गराउन सक्छ। अब यो अल्सर गराउनेतिर एकतिर छ भने हामी अर्को चाहिँ इभन अहिले चाहिँ नेपालमा ग्यास्ट्रिक भनेर हामीले विभिन्न औषधिहरू खाइ गर्छौँ। त्यो कन्टिन्युस खाइरहेको हुन्छौँ र त्यो कति समयसम्म खाने भन्ने कुरा चाहिँ हामी आफै निर्धारण गर्छौँ। कुनै डक्टरले निर्धारण गरेको हुँदैन, आफैले निर्धारण गर्छौँ र त्यसले गर्दा पनि सर्टन टाइम ड्युरेसन पछि त्यो औषधि धेरै लामोसम्म खायौँ भने चाहिँ त्यसले पनि हाम्रो शरीरमा चाहिँ असर गरिरहेको हुन्छ। अनि यही मेडिसिनहरू युज गरिरहेको बेला अहिले एन्टिबायोटिक्स रेजिस्टेन्स भन्ने कुराहरू आउँछ जुन चाहिँ अहिले अरू विभिन्न संस्थाहरूले पनि यो कुराहरूलाई उठाइरहेको छ। एन्टिबायोटिक रेजिस्टेन्समा कुनै पनि बिरामी हुने बित्तिकै हामी एन्टिबायोटिक खान्छौँ र एन्टिबायोटिक खाँदाखेरि पनि त्यो एन्टिबायोटिक हामी कुन कीटाणुले हामीलाई गर्दा भयो
त्यो नथापाइकन हामी आफ्नै मनले गरेर मेडिकल स्टोरमा गएर एन्टिबायोटिक खाइरहेको हुन्छौँ र त्यो एन्टिबायोटिक पनि हामी कोर्स पुरा गर्दैनौँ 2-3 दिन खान्छौँ निको हुन्छ छोडिदिन्छौँ फेरि केही समयपछि रोग लाग्छ फेरि खान्छौँ र यो खाने र छोड्ने गर्दै यो क्रम गइरहेको बेला चाहिँ एउटा यस्तो स्टेज आउँछ जतिखेर त्यही एन्टिबायोटिकले हाम्रो शरीरमा काम गर्न छोड्छ किनकि त्यो ब्याक्टेरियाहरू चाहिँ रेजिस्टेन्स भइसकेको हुन्छ अनि यो रेजिस्टेन्स हुँदै गयो भने अब आउने दिनमा अब आउने मेबी 5 वर्ष 7 वर्ष 10 वर्षपछि चाहिँ कुनै पनि रोग हामीलाई लाग्यो भने चाहिँ त्यो रोग निको हुनु गाह्रो हुन्छ औषधि पाइँदैन त्यसले गर्दा चाहिँ अल्टिमेटली हाम्रो चाहिँ हेल्थमा इफेक्ट गरिरहेको हुन्छ अब यही मेडिसिनलाई इग्नोर गर्नुको लागि अथवा यो मेडिसिनलाई चाहिँ हामीले कसरी मिनिमाइज गर्न सक्छौँ भन्ने कुराहरू आउँछ कुनै पनि मेडिसिन फर्स्टमा त याद गर्नुपर्ने कुरा के हो भने त्यो मेडिसिन हामीले इग्नोर गर्नुपर्ने मेडिसिन सायद डक्टरहरूले दिएकै हुँदैन तर कुनै पनि मेडिसिन हामी युज गर्दैछौँ भने त्यो पेन किलरै जस्तो मैले आफैले युज गरिरहेको पेन किलर चाहिँ मैले पेन किलर युज गर्दै थिएँ तर त्यो पेन किलरलाई चाहिँ मैले कसरी घटाउन सक्छु भन्ने कुरामा चाहिँ म एकदम त्यसमा चाहिँ म फोकस थिएँ त्यही फोकसकै कारणले गर्दा हो र सर्टन टाइम ड्युरेसन पछि चाहिँ मैले त्यो पेन किलरलाई चाहिँ एभोइड गर्नको लागि मेडिटेसन योगाहरू चाहिँ आफूलाई एडप्ट गर्दै गएपछि आफै मेरो बडीले चाहिँ ओके मलाई अब पेन किलर नभए पनि हुन्छ भन्ने एउटा स्टेजमा पुग्छ त्यो स्टेजमा पुगिसकेपछि अब एज अ मेडिकल पर्सन मलाई थाहा भएको हुन्छ त्यतिखेर तर एज अ नन मेडिकल पर्सन चाहिँ हामीले डक्टरसँग सल्लाह गरेर त्यो मेडिसिनको डोजलाई बिस्तारै घटाउँदै लगेर त्यसलाई चाहिँ हामीले इग्नोर गर्न सकिन्छ यदि त्यसलाई इग्नोर गरिनौँ र कुनै पनि मेडिसिन लङ टर्म युज गऱ्यौँ भने त्यो पनि हाम्रो शरीरको लागि हानि नै पार्न जान्छ त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ र हरेक चिजको साइड इफेक्ट हुन्छ तर कुन साइड इफेक्ट कति छ भन्ने कुरा हामीले बुझेर र कुन औषधि कति समय युज गर्ने भन्ने कुरा बुझेर मात्रै युज गरेको राम्रो अहिले जुन ऱ्यान्डमली युज भइरहेको छ औषधिहरू कुनै पनि औषधि हामी यति आफ्नो नलेजले मात्रै युज गरिरहेको छौँ त्यसले चाहिँ हाम्रो शरीरमा जति राम्रो गर्नु छ त्योभन्दा बेसी नराम्रो असर पारिरहेको छ तर त्यो हामीलाई देखा पर्दैन र जुन दिन देखा पर्छ त्यो दिन धेरै नै ढिलो भइसकेको हुन्छ हामी प्रकृतिसँग अनुकूल हुन सक्नु भनेको विभिन्न शारीरिक र मानसिक रोगबाट बच्नु र स्वस्थ रहनु हो आजको युगमा युवाहरू विभिन्न आधुनिक टेक्नोलोजीमा 10 गुणा समय बिताइरहेका छन् जसले गर्दा प्रत्यक्ष र अप्रत्यक्ष रूपले आफ्नो समग्र जीवनशैलीमा नकारात्मक असर पारिरहेका छन् यी कुरामा उनीहरू सचेत छैनन् जानी नजानी उनीहरूले जीवनको मुख्य आधार बिर्सिरहेका हुन्छन् र विभिन्न प्रकारका आधुनिक र सामाजिक भ्रममा परिरहेका छन् र आफ्नो समय बर्बाद गरिरहेका छन् कति समय टेक्नोलोजीलाई दिने र कति समय प्रकृतिसँग तालमेल हुने आफ्नो लागि समय दिने भन्ने कुरा बुझ्नु जरुरी छ यो भनाइको अर्थ आफ्नो शारीरिक र मानसिक स्वास्थ्यको लागि प्राकृतिक जीवनशैली अपनाउनु हो चाहे त्यो आहार विहारमा होस् रहनसहन योग व्यायाम ध्यान विधि इत्यादि प्रकृतिसँग तालमेल हुने गरी प्राकृतिक जीवनशैली अपनाउनु उचित हुन्छ यसो गर्नाले अहिलेको आधुनिक युगमा जति पनि मानिसहरूमा स्वास्थ्य समस्या आइरहेका छन् त्यो धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्छ यस्तै विविध विषयवस्तु लिएर भोलि फेरि उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस